नमस्कार सबैमा आज हामी ल्यापटप कम्प्युटरमा युज हुने सफ्टवेयरहरू कुन वेबसाइटबाट डाउनलोड गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ इन्टरनेटमा थुप्रै वेबसाइटहरू रहेका छन् जहाँबाट हामीले सफ्टवेयरहरू डाउनलोड गर्न सक्छौँ तीमध्ये चारवटा बेस्ट वेबसाइटहरू जहाँबाट हामीले इजिली सफ्टवेयर डाउनलोड गर्न सक्छौँ त्यसको बारेमा आज हामी यहाँ जान्नेछौँ सुरुमा रहेको छ फाइल अर्ट्स डट कम तपाईँहरूले ब्राउजरमा गएर फाइल हर्ट्स डट कम टाइप गरेर इन्टर गर्नुहोला इन्टर गरिसकेपछि फाइल को एउटा पेज खुलेर आउँछ र हामीले यहाँ देख्न सक्छौँ सफ्टवेयरहरूको लिस्ट रहेको छ र हामीलाई आवश्यकता पर्ने सफ्टवेयरहरू यहाँबाट डाउनलोड गर्न सक्छौँ हामीले यहाँ ब्राउजरहरू देख्न सक्छौँ क्रोम फायरफ्लक्स ओपेराहरू रहेको छ त्यसै गरी एमपी थ्री अडियोहरूको लागि यहाँ सफ्टवेयर रहेको छ एन्टिभाइरसहरू जस्तै नोट थर्टी टू आवास्टहरूको लागि रहेको छ हामीले जुम टिकटकहरू पनि म्यासेजिङ एन्ड च्याटबाट हामीले डाउनलोड गर्न सक्छौँ त्यसै गरी हामीसँग यहाँ फाइल ट्रान्सफरिङ एन्ड नेटवर्कको लागि सेयरिटहरू अनि आइडियामहरू अभाइलेबल रहेको छ त्यसै गरी इमेजिङ एन्ड डिजिटल फोटोको लागि फोटोसपहरू त्यसै गरी हाम्रो एमएस अफिसहरू एडप रिडरहरू नाइट्रो प्रोहरू त्यसै गरी नोट प्याड प्लस प्लस र अन्य यहाँ तपाईँहरूलाई आवश्यक पर्ने सफ्टवेयरहरू तपाईँहरूले यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ जस्तै मैले एमएस अफिस यहाँ क्लिक गरेँ त्यसपछि फ्री डाउनलोडमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि स्टार्ट डाउनलोड गर्नुहोला र हामीले यहाँ देख्न सक्छौँ सेफ फाइल गरिसकेपछि हाम्रो यहाँ डाउनलोड भएर आएको छ यसरी हामीले इजिली फाइल हर्स डट कमबाट डाउनलोड गर्न सक्छौँ र हामीसँग अर्को वेबसाइट रहेको छ जसको नाम हो फाइल हिप्पो डट कम इन्टर गर्नुहोला र इन्टर गरिसकेपछि हामीले यहाँ फाइल हिप्पोको पेज देख्न सक्छौँ र यसमा पनि हाम्रो आ, लिस्ट अफ सफ्टवेयरहरू रहेको छ जस्तै हामीले यहाँ देख्न सक्छौँ क्याटेगोरिज यहाँ र पपुलर हामीले सेक्सन दुईवटा सेक्सन देख्न सक्छौँ र, र ब्राउजरमा तपाईँहरूले क्लिक गर्नुभयो भने हामीलाई चाहिने ब्राउजरहरू क्रोम मोजिला फायरफक्सहरू ओपेराहरू सफारी अथवा अन्य ब्राउजरहरू हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ त्यसै गरी हामीसँग छ अफिसको प्याकेजहरू एडप्ट रिडरहरू पिडिएफ रिडरहरू टु थाउजन्ड सेभेनको माइक्रोसफ्ट अफिसहरू त्यसको थर्टिनको प्याकेजहरू रहेको छ तपाईँहरूले यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ त्यसै गरी हामीसँग फाइल सेयरिङको लागि पनि यहाँ सफ्टवेयरहरू रहेको छ सेयरिडहरू रहेको छ यसमा uh, गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ त्यसै गरी मल्टिमिडियाको पनि हामीसँग लिस्ट सफ्टवेयरको लिस्टहरू रहेको छ र अर्को सोसियल एन्ड म्यासेजिङको हामीसँग वाट्सपहरू थर्टी टू बिटपिसीको लागि हो कि सिक्स्टी फोर बिटपिसीको लागि हो भन्ने कुराहरू पनि यहाँ छुट्याएर हामीले डाउनलोड गर्न सक्छौँ त्यसै गरी हाम्रो फेसबुक म्यासेन्जरहरू या ओ म्यासेन्जरहरू पनि हामीले डाउनलोड गर्न सक्छौँ र यसमा पनि हामीलाई एउटा लिस्ट अफ सफ्टवेयर छ जहाँबाट हामीले इजिली डाउनलोड गर्न सक्छौँ हामीसँग थर्ड वेबसाइट रहेको छ सफ्टोनिक सफ्टोनिक डट कम टाइप गरेर इन्टर गर्नुहोला इन्टर गरिसकेपछि सफ्टोनिकको एउटा पेज खुलेर आउँछ र त्यहाँ हामीले टप डाउनलोड्स देख्न सक्छौँ विन्डोज एन्ड्रोइड मोबाइलको लागि म्याकको लागि आइफोनको लागि सफ्टवेयरको लिस्टहरू देख्न सक्छौँ हामीले यहाँ तल पनि क्याटेगोरिज अनुसारको पनि सेक्सन छुट्याएर राखेको छ जस्तै को लागि हाम हामीले क्रोमहरू ओपेराहरू मोजिला फायरफक्सहरू र अन्य सफ्टवेयरहरू पनि यहाँबाट डाउनलोड गर्न सक्छौँ त्यसै गरी सेक्युरिटी एन्ड को लागि आभास्ट फ्री एन्टिभाइरस विन्डोज डिफेन्डरहरू त्यसै गरी एडप रिडरहरू त्यसै गरी इन्टरनेट एन्ड नेटवर्कभित्र आइडिएम इन्टरनेट डाउनलोड म्यानेजर बिट टोरेन्टहरू युटोरेन्टहरू त्यसै गरी मल्टिमिडिया अन्तर्गत भिएलसी एडप फोटोसप एडप फ्ल्यास प्लेयरहरू यहाँबाट डाउनलोड गर्न सक्छौँ गुगल अर्थहरू पनि हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ त्यसै गरी आ, सोसियल एन्ड कम्युनिकेसन्सको लागि फेसबुकहरू टेलिग्राम वाट्सएपहरू डाउनलोड गर्न सक्छौँ सेयरविटहरू हामीले यहाँबाट डाउनलोड गर्न सक्छन् विन आरएआर त्यसै गरी गुगल अर्थहरू र डिफ्रेन्ट सफ्टवेयरहरू यहाँ अभाइलेबल छ तपाईँलाई अनुसारको सफ्टवेयरहरू यहाँबाट इजिली डाउनलोड गर्न सक्नुहुनेछ फोर्थ वेबसाइट रहेको छ सिनेट डट कम सिनेट डट कम स्ल्यास डाउनलोड्स टाइप गरेर इन्टर गर्नु होला इन्टर गरिसकेपछि सिनेटको एउटा पेज खुल्ने छ हामीले यहाँ पनि लिस्ट अफ द सफ्टवेयर देख्न सक्छौँ जस्तै बेस्ट सेक्युरिटी सफ्टवेयरको लागि विन्डोजमा युज हुने सफ्टवेयरहरू यहाँ देख्न सक्छौँ म्याकमा युज हुने सफ्टवेयरहरू त्यसै गरी एन्ड्रोइडमा हुने र आइओएसमा हुने लिस्ट अफ सफ्टवेयरहरू रहेको छ त्यसै गरी बेस्ट टुल्स एन्ड युटिलिटिज सफ्टवेयर अन्तर्गत विन्डोजमा प्रयोग हुने सफ्टवेयरहरू यहाँ रहेको छ भने म्याकमा युज हुने सफ्टवेयरहरू यहाँ रहेको छ एन्ड्रोइडमा हुने सफ्टवेयरहरू आइओएसमा हुने सफ्टवेयरहरू यसै गरी हामीले यहाँ बेस्ट गेम सफ्टवेयरहरू विन्डोजमा युज हुने सफ्टवेयरहरू त्यसै गरी म्याकमा युज हुने एन्ड्रोइडमा युज हुने र आइओएसमा युज हुने सफ्टवेयरहरू पनि यहाँ देख्न सक्छौँ त्यसै गरी हामीले म्युजिक एन्ड अडियो सफ्टवेयरको लागि यहाँ भिएलसीहरू देख्न सक्छौँ पावर आइएसओहरू देख्न सक्छौँ एप्पल आइट्युन्सहरू पनि हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ ब्राउजरको लागि फायरफक्सहरू क्रोमहरू त्यसै गरी ओपेराहरू पनि हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ त्यसै गरी म्याकको लागि युज हुने सफ्टवेयरहरू पनि हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ एन्ड्रोइडको लागि यहाँबाट यो सेक्सनबाट डाउनलोड गर्न सक्छौँ आइएएसको लागि यो सेक्सनबाट डाउनलोड गर्न सक्छौँ र अर्को हाम्रो भिडियो को लागि भिएलसीहरू पनि हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ ए एडप प्रिमिय प्रिमियर प्रो पनि रहेको छ त्यसै गरी अर्को एडप फोटोसपहरू पनि गुगल फोटोजहरू पनि हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ र यहाँ डिफ्रेन्ट सफ्टवेयरहरू छ तपाईँहरूले आफूलाई चाहिने सफ्टवेयरहरू इजिली डाउनलोड गर्न सक्नुहुनेछ यस्तै भिडियोहरूको लागि तपाईँहरूले यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सिनुहोला